प्रकृति सुनारीको समृद्धि र विकासका निम्ति प्राकृतिक सम्भावनाले हामीलाई उपहार दिएको जुन नदीजन्य पदार्थको हामीले व्यवस्थापन गर्नुपर्ने कुरामा राप्ते सुनारीले गर्न सकेको छैन। हामीले अवैध रूपमा सञ्चालन हुने जुनसुकै नदीजन्य पदार्थमा आधारित अवैध रूपले सञ्चालन हुने उद्योगहरूलाई नियन्त्रणमा लिनका निम्ति नियमन गरिरहेका छौँ र राजस्व नतिरेर अथवा हामीलाई राजस्वमा कहीँ पनि ठगी भएको छ भन्ने कुरालाई हामीले कार्यपालिकाको बैठकले हामीले कार्यविधि बनाएर नियमन गरेका छौँ र त्यो कार्यविधि अन्तर्गत नआउने कुनै पनि व्यवसायहरूलाई अषाढ मसान्तसम्मका निम्ति राजस्वका निम्ति राजस्व वृद्धि हाम्रो एउटा लक्ष्य हो। राजस्व वृद्धिका निम्ति हामीले समय दिएका छौँ र अवैध रूपले खोला नाला र कहीँ पनि थुपारिएका नदीजन्य पदार्थहरू छन् अषाढसम्म र योभन्दा पहिले अनुमति लिएर स्टक गरेका छ भनेपछि त्यसको स्टक प्रमाणित गर्नु पर्यो र अषाढसम्म उठाउनु पर्यो र त्यसको लागि गाउँपालिकाको कार्यालय वडापालिकाको कार्यालयमा आएर राजस्व तिर्ने र हामीले त्यसको निरीक्षण गरिरहेका छौँ, परिमाण निकालेका छौँ। यदि व्यवसायहरूले त्यो गर्न सकेन भनेपछि साउन एक गतिदेखि त्यो गाउँपालिकाको नियन्त्रणमा हुनेछ, त्यो मालहरू त्यो कब्जा त्यो गाउँपालिकाको नियन्त्रणमा हुनेछ र गाउँपालिकाले नै त्यसको उपभोग र प्रयोगमा ल्याउनेछ। निश्चित रूपले अब चुनौतीहरू छन् होइन, हामीले हाम्रा भूमिकालाई पारदर्शी गर्ने हो, हामीले सहयोग माग्ने हो, सुरक्षाकर्मीहरूसँग पनि सहयोग माग्ने हो, सरकारवाला निकायहरूसँग पनि सहयोग माग्ने हो, हामीले तपाईँहरू पत्रकार साथीहरूसँग पनि सहयोग मागिरहेछ। यसमा तथ्य सत्य कुरालाई सार्वजनिक गर्ने काम गरिदिनु पर्यो। राज्यको सम्पत्ति आज हामीले आज साँच्चीकै भनेर भन्ने हो भने मुलुकको समृद्ध रप्ती सुनारी गाउँपालिका बनाउने पालिकालाई आज आएर हामीले विकास निर्माण गर्न नसकेको अवस्था छ, हामीले राजस्व उठाउन सकिरहेका छैनौँ। तर निश्चित कोही अमुक व्यक्ति ले कोही पहुँचवालाका भरमा के अरे उसले पैसा कमाउने र राज्यको सम्पत्ति दोहन गर्ने अधिकार कसैलाई पनि छैन। योसँग जो जो संलग्न हुन्छन् योसँग जो जो संलग्न रहन्छन् ती सबै कुराहरूको हामीले बाहिर ल्याउनेछौँ, हामी पनि बाहिर आउन तयार छौँ र जो जो संलग्न रहनेछन् बाहिर आउनेछन् र हामीले सरकारका तर्फबाट हामीले धेरैलाई सहयोग गरेका छौँ, हामीलाई यो अभियानमा सहयोग नगर्ने होला हामीले सहयोग पनि गर्दैनौँ। त्यसकारण प्रशासन, सुरक्षाकर्मी, पत्रकार साथीहरू, नागरिक समाजका मित्रहरू, सबै राजनीतिक दलहरू सबैजनासँग हामीलाई पनि सहयोगको अपेक्षा गरेका छौँ। यो राज्यको सम्पत्तिमाथि त हुन्छ, दुई चारजना व्यवसायी मात्र आर्थिक रूपले सम्पन्न र सबल बन्न पाइँदैन। त्यो पत्रको लिखितको आधारमा हामीले त अब सम्बन्धित निकायमा अगाडि बढाउँछौँ है। अब उहाँले पालिकाले दिएको छ भने अहिले पालिकाको कुरा नगरौँ, हेरौँ। दर्शकहरू, यति बेला हामी बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 6 फतेपुरमा रहेको एउटा बालुवा प्रशोधन उद्योगमा छौँ। तर यसको डकुमेन्ट बालुवा प्रशोधन केन्द्र भए पनि खासमा यसले चाहिँ क्रसर उद्योग सञ्चालन गरिरहेको यहाँ देख्न सकिन्छ। Thank you.
दर्शकबिन, यति बेला हामी बाँकेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 6 स्थित राप्ती नदीको घाट नजिकै एउटा थुपारिएको हामी यो ठाउँमा आइपुगेका छौँ। निर्माण सामग्री थुपारेर राखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। एकदमै ठुलो पहाडै पहाड यहाँ देख्न सकिन्छ। धेरै ठाउँमा यस्ता पहाडहरू छन् जहाँ एकदम मनलाग्दी दोहन गरेर यहाँ थुपारिएको छ। सुनारी गाउँपालिका वडा नम्बर 6 भर्खरै निर्वाचित वडा अध्यक्ष। हामी प्रारम्भिक बैठकले हामीले विगतमा 2 वर्षदेखि खोला नखोलिरहेको अवस्थामा खोलाको टेन्डर खोल्दै गर्दा गाउँपालिकाले खोला कुनै पनि टेन्डर स्वीकृत नभइसकेपछि खोला बन्द हुँदै गर्दा हाम्रा कृषकहरूमा माल हेर्दै गर्दा दैनिक पहाडको थुप्रो सगरमाथाको थुप्रो जस्तो थुप्रो देखिँदै गर्दा हामीलाई यो कुराले पोलिरहेको थियो। त्यही तत्पश्चात हामीले यही कुरालाई मध्यनजर गर्दै हामीले प्रारम्भिक वडा कार्य समितिको प्रारम्भिक बैठकबाटै हामीले खोला नियन्त्रणका लागि प्रयास गर्नुपर्छ भन्ने हेतुले हामीले गाउँपालिकालाई पत्रचार गऱ्यौँ। बोधार्थ हामीले इलाका प्रहरी कार्यालय भगवानपुर, गङ्गापुर शस्त्र बेस क्याम्प, यसै गरी राप्ती सब डिभिजन अनि अस्थायी प्रहरी पोस्ट खत्तीपुर खलाई पत्रचार गऱ्यौँ खोला नियन्त्रणका लागि हजुरहरूको सहयोग रहोस् भनेर। त्यसै गरी गाउँपालिकाको प्रारम्भिक बैठकमा पनि खोलाको कुरा चल्यो, त्यहाँ पनि हामीले नियन्त्रणका लागि निर्णय गऱ्यौँ। त्यसै गरी म एक दिन गाउँपालिका हुँदै गर्दा यहाँबाट खबर गयो, ल खोलामा जिसिबी चल्दैछ भनेपछि मैले अस्थायी प्रहरी पोस्ट फतेपुर खका इन्चार्ज एके बहादुर खत्रीज्यूलाई फोन गरेँ। मैले सर खोलामा जिसिबी छ भन्दै गर्दा उहाँले एकजना मान्छे पठाउनु भयो, एकजना सिपाही पठाउनु भयो, तर सिपाही आउनुभन्दा पहिल्यै हजुरको जिसिबी खोलाबाट निस्किसकेको रहेछ। त्यसपछि अस्ति बिहान म यो नहर हाम्रो अहिले फतेपुर सिँचाइको अवस्था अलिक गम्भीर छ, पानी नचलेको अवस्थामा म अध्यक्षलाई भेट्न जाँदै गर्दा यहाँबाट खबर गएछ हाम्रो जनप्रतिनिधि साथीलाई खोलामा 4-5 जिसिबी चलिरहेछ भनेर। अनि जनप्रतिनिधि साथीले मलाई फोन गर्नुभयो, खोलामा 4-5 जिसिबी छ भन्दै गर्दा मैले एकजना सामुदायिक वनको उपाध्यक्ष, यसै सामुदायिक वन रातिप्रीत सामुदायिक वनको उपाध्यक्ष अग्नुवा थारूलाई लिएर खोलामा जाँदै गर्दा जुन भाव चेन्ज गरेर हाम्रो बस्ती अलिकति जोखिमबाट मुक्त भएको छ, त्यही भाव चेन्ज भएकै ठाउँमा हजुरको ढलैयाको भाव चेन्ज भएर उता झिन्झिरीतिर गएको छ, त्यही भाव चेन्ज भएकै ठाउँमा ठुला ठुला मान्छे नदेखिने खाल्टा खनेर जिसिबी पुरिने खाल्टो खनेर त्यहाँ जिसिबीले खनिरहेको रहेछ। गएर हामीले एउटा जिसिबीसँग पुग्यौँ, नजिक पुग्दै गर्दा त्यसलाई नियन्त्रण लिन खोज्दै गर्दा जिसिबी भगायो। हामीले 1.5 किलोमिटरको दूरीमा लखेट्यौँ, लखेटिसकेपछि भगडाको बाटो खराब बाटोमा लखेट्दै गर्दा लास्टमा मैले जिसिबीको अगाडि बाइक राखेपछि बल्ल बाइक जिसिबी रोक्यो, चाबी लिएर आयौँ। त्यसै गरेर अर्को जिसिबी पनि समात्यौँ, हामीले 2 जिसिबी समात्यौँ, 2 जिसिबी भाग्यो। अनि सही हिसाबले मलाई त्यही दिन फेरि बिहान बोलाउनु भएको थियो, ल अध्यक्षज्यू आउनु पर्ला, खोला चोर्ने केटाहरूलाई पनि बोलाएको छु, तपाईँहरू बसेर समन्वय गर्नु पर्यो। सही हिसाबको भूमिका त्यो होइन नि त, सही हिसाबको भूमिका समन्वय गर्ने होइन, समन्वय गर्ने हामीले हो, तर हामी समन्वय गर्न चाहँदैनौँ किनभने हामी जनप्रतिनिधि हाम्रो काँधमा जिम्मेवारी छ, हामीले सुशासन हरेक ठाउँमा सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने उद्देश्यले मैले त्यो दिन सही हिसाबलाई बोलाएपछि सही हिसाबलाई भने तपाईँले त्यहाँ मान्छे बोलाउने, मलाई बोलाउने, खोला चोर्नेले बोलाउने, यहाँ खोलामा जिसिबी हालेको यो के हो खेल भनेपछि सही हिसाब झोकिनु भयो, तपाईँको हैसियत थाहा छ भन्नुभयो। मैले तपाईँको हैसियत मलाई पनि थाहा छ, प्रत्येक ट्रालीसँग 5-5 हजार रुपियाँ लिएर खाने अनि आज ठुला कुरा गर्ने। नमस्कार, मेरो नाम अग्नु थारू, राप्ती सुनारी 6 नम्बर वाडा कार्यालय पाकी जिल्ला राप्तीपिढी तथा गुलरी सामुदायिक वनको उपाध्यक्ष। खोलाबाट ल्याएर डम्पिङ गरिरहेका छन्, अब त्यो ठाउँ कसरी गर्ने, अब नेपाल सरकारबाट के सहयोग पाउन सक्छ? हामी वन जङ्गल क्षेत्रभित्र यत्रो हानि नोक्सानी भइरहेछ, तपाईँको प्रत्येक साल कटान डुबान भइरहेछ,
अनि एकहत्तर चौहत्तरमा आएको बालीले कस्तो भारी पुस्ता देखायो हेर्नुहोस् इतिहास हाम्रो यहाँ राप्ती सुनाई छ नम्बरवाटा कार्यालय तपाईँको यो मसिया भन्ने ठाउँबाट बारी पेलेर सारा यो गुली दलैयादेखि लिएर सारा तपाईँको फट्टेपुर दुभानसहित परि हुनु। नमस्कार, मेरो नाम गगन सिंह सार्की हो, राप्ती सुनाई वार्ड नम्बर 6 बसोमा र यहाँ वन समुदायभित्रको म पनि मान्छे हो। तस्करी गर्ने गिट्टी बालुवा गिट्टी वालाले मलाई पनि धगर पगर गरे। चोरी त दिनरात हुन्छ, यसो चाहिँ छेकमेक हेरेर अब यहीँकै चोर्ने पनि यहीँकै हुन्, त्यो भएर अब छेकमेक हेर्छन् चोर्छन्। अब स्थानीय बासिन्दाले पनि अब के गरौँ उनले भनेर पनि टेर्दैनन्। अब सबै आफ्ना पेसामा छन्, सबै अब निम्खा अब जनताहरू आफ्नो रोजीरोटीको लागि कमाइ गर्ने जानैपर्छ। कोही इन्डियातिर होलान्, कोही चाहिँ यहीँ पनि चाहिँ रोजीरोटीको लागि लागेछन्। त्यो भएर एकता नभएको कारणले पनि चोरी तस्करीहरू बढी भएको हो यो। अब र एउटा सम्बन्धित मान्छेले पनि सम्बन्धित निकायको मान्छेले पनि नहेर्दाखेरि हामीलाई चोरी तस्करी बढी भएको हो। मेरो नाम परवीर बुढाथोकी, म यस राप्तीगिरी समुदायको उपसाध्यक्ष हुँ र मेरो घर खल्लाट पनि पर्छ। यो यहाँ राप्तीले हेर्नुहोस् हाम्रो वर्षौँदेखि हाम्रो गाउँमा पानी पस्ने 74 पनि बारी पस्यो, 71 पनि बारी पस्यो। हामीलाई यहाँ बारीको धेरै जस्तो जोखिम छ, धेरै ठाउँ ठाउँमा हामीहरूको तटबन्धनहरू कच्चा छ, पुरानो तारहरू कटिरहेको छ अवस्था छ, यहाँ खोलाहरू धुवन भएको अवस्था छ। खोलाहरू टेन्डर गरियो, अब त्यो हुनेलाई उठाएर कुन ठाउँमा लगाइयो र यहाँ हाम्रो जनताको लागि सुरक्षित पनि अवस्था महसुस पाएका छैनौँ हामीले। र हामीहरू यहाँका यो राप्तीका यो हाम्रो राप्ती बग्ने क्रममा यताबाट पूर्वतिरबाट आएर पश्चिमतिर गएको छ, जस्ट सिधन्या घाटसम्म पश्चिममा गएको छ, त्योबाट पूर्वतिर बग्ने भए हुनाले यो राप्तीको यो 6 वडाको खल्ला टपरी डाँडा टपरी ढलैया तपाईँको बम्लुवा यो हुने साइड एउटा कर्नर भनौँ, पूर्वबाट नदी आयो पूर्वैतिर बग्यो, पश्चिमतिर आयो पश्चिमबाट फेरि पूर्वैतिर बगेका हुनाले यहाँको वर्षेनी रूपले यहाँ बारी पसिरहेको छ र यो खोलाले यसलाई निश्चित यसको धार लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। राज्यले यही गरोस् उठाओस् तर हाम्रो गाउँतिर पानी नपसो र हाम्रो बसोबासलाई सुरक्षित राखोस् भन्ने हाम्रो अवस्था भएको छ। अहिले गाउँपालिकाले जुन यो नदी दोहन अवैध उत्खनन रोक्नलाई जुन यो काम थालेको छ नि, यो कस्तो छ? यो काम ठिकै हो, किनभने उतातिर राज्यको राज्य पनि को स्रोत पनि आउने र अर्को कुरा के भन्छ भने हाम्रो गाउँका हामीहरू असार महिनासम्म तार जालेर रोक्छौँ, यो दोहनले गर्दाखेरि साउन भदौमा बगाइलिदिन्छ, गाउँघरमा पानी पर्छ र हामीहरूले बिजुली पर्छौँ। भोलि हामीले यहाँका मान्छेले अर्को ठाउँमा गएर न्यून स्थितिका मान्छेहरू छौँ, अर्को ठाउँमा गएर घडेली किन्न सक्ने अवस्था छैन, हामी भोलि उठी बास लाग्ने अवस्था छ। यसलाई राम्रै पक्ष देखिन्छ र यसलाई सुधार गरेर लिनुपर्छ र अहिले जसरी जागरुक छ यसलाई निरन्तरता दिएर यसलाई एउटा निश्चित मापदण्ड अनुसार र निश्चित यसलाई राज्यले व्यवस्था गर्नुपर्छ भन्ने भनाइ हो।